पालिकाको केन्द्रमा जिल्लाकै ऐतिहासिक धरोहर तलकोट दरबार, उत्तरमा चाँदी झैँ टल्किरहने गुतुपाल हिमाल, पूर्वी टाकुरामा विराजमान मालिकामाई, पश्चिममा रामजी मस्टो, बेसमा सेती नदीको कलकल, लेकमा मनोहर जङ्गल र जडीबुटी, जता हेर्यो उतै आँखा अडिने दृश्यले तलकोट गाउँपालिका सुन्दर र सम्पन्न छ। प्राकृतिक स्रोतले सम्पन्न हुँदाहुँदै पनि यहाँका बासिन्दाको दैनिकी भने यसको ठिक विपरीत कष्टकर थियो। एक गाग्रो पानी भर्नकै चिन्ताले रातभर निन्द्रा पर्दैन थियो। पेटभरि खान नुन तेल र चामलको जोहो गर्न पिठ्यूको भर पर्नु पर्थ्यो। पहिला भारी बोकेर पसिना चुहाएर हामी सदरमुकामबाट यता पुगे। यसो हाम्रो गाउँघरमा हाम्रो तलघरमा गुजारा हुन्थ्यो पहिला। आजभोलि त हामी त यो कहिले नसोच्ला, यस्तो रोड नपुगला, हाम्रो गाउँठाउँमा कहिले विकास नहोला मान्थ्यौँ सर। सिकिस्तै बिरामी परिहाले झनै आपत। तलकोट गाउँपालिकाका कतिपय दुर्गम गाउँमा बिरामी बोक्ने स्ट्रेचर समेत थिएनन्। सेती नदी पारी सुनिकोटदेखि रुमैलीसम्म र सेतीवारी किनाडादेखि किदन्नसम्म लम्बेतान फैलिएको यो पालिकाभरि चारवटा मात्रै स्वास्थ्य चौकी थिए। लोकण्ड जस्ता विकट गाउँको त कुरै छोडौँ, एक चक्की सिटामोल समेत नपाएर मर्नुपर्ने स्थिति। विद्यालयको हालत उस्तै थियो। विद्यार्थी थिए, शिक्षक थिएनन्। जीर्ण विद्यालय भवन, गनाउने शौचालय, कति स्कुलमा त त्यही संरचना पनि थिएन। बाल विवाह, बहुविवाह, छाउपडी जस्ता कुरीतिहरू उस्तै। कृषि क्षेत्रमा प्रचुर सम्भावना हुँदाहुँदै पनि निस्तै भात रोटी खानुपर्ने अवस्था। खासमा भन्नुपर्दा 5 वर्ष पहिला तलकोट गाउँपालिकामा के समस्या छ भन्नुभन्दा पनि के समस्या छैन भनेर खोज्नुपर्ने अवस्था थियो। गाउँपालिका नै अभाव र कष्टसाध्य जीवनको पर्याय जस्तो बनेको थियो। मैले पहिले धेरै दुःख थियो हजुर, हामी कि यहाँ भाडा तल कनपुरबाट हाम्रो बुवाले हान्यो, हामीले झुलघाटोबाट हान्यौँ। तब वहीँबाट रासन पनि वहीँबाट आउँदा त्यो आटो चामल भन्ने पनि यहाँ यो ग्रुप चाहिँ पाइँदैन। रुपियाँ पाएको भने मैले अझ 20 पनि पाइँदैन, त्यस्तो थियो अगाडि हजुर। अब हुँदा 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 अहिले देशको परिवर्तन हुँदाखेरि
अहिले हाम्रा यो यो सपना हामी कहिले देख्ने आउँदैन, यो गाडी नेपालमा गाडी हुँदैन भन्दा भारत जाँदा भारतबाट आउँदा झुलघाट बस्दा झुलघाट व्यापार सेपात हेर्दा कपडा सपडा सबतिर हेर्दा अब भोलि उकालो लाग्दो कस्तो भन्यो भने मैले टोपीहरू भने उँभो जा उँभो छैन ताममा झानु त रातपछि ऊ हुँदो 3 दिन उकालो हट्टा 7 दिन लाग्दो यहाँ घर पुग्दा यो नेपालमा गाडी छैन कि भन्न लाग्दो थियो। अहिले झलक्क पारी भने त अहिले हाम्रा दिल्ली पुग्यो, विश्वास छैन भगवान्का कृपाले सरकारका कृपाले भयो। 2074 साल असारपछि जब स्थानीय तहमा जनप्रतिनिधिहरू आए यो पालिकाले विकास र समृद्धिको बाटो समात्न सुरु गर्यो। गाउँपालिकाले स्थानीयका दुःख हटाउन सबैभन्दा पहिला सडक पूर्वाधारमा जोड दियो। अहिले यहाँका दुर्गम भन्दा दुर्गम गाउँसम्म पनि मोटर चल्न थालेको छ। थाप्लोको भारी छुट्ला र आफ्नै घरमा गाडी चढेर पुगौँला भन्ने तलकोटवासीले नचिताएको सपना हेर्दा हेर्दै विपनामा बत्लिएको छ। गाडी पुग्न बाँकी एउटा ओडाको मात्रै एउटा गाउँ लोकण्डमा पनि सडक निर्माणको काम सुरु भइसकेको छ। सम्भवत यही आर्थिक वर्षभित्रै सबै गाउँमा सडक पुगेको पालिकाको रूपमा चिनिनेछ तलकोट गाउँपालिका। दाँतोला भयो, बडी गाउँ भयो, त्यसपछि चाहिँ किदन्न भयो, लोकण्ड भयो, ढुङ्गाना भयो, तपौन भयो, हाम्रो र के अरे बिकुली भयो, तपाईँको खराइल भयो, त्यसपछि हजुरको मिलुसिना भयो, स्याडा स्याडादेखि लिएर पनाल्तेसम्म भयो, त्यसपछि मल्ला स्याडा भयो, कहीँ सडक थिएन। त्यहाँका जनता तलकोटबाट हामी कहिले काहीँ जिम्मा जाने सेती भए हुनाले त्यहाँ पारी कहिले रुवातलाबाटै हामी बोकेर अब खच्चरबाट ढुवानी गराएर त्यसरी हाम्रो जीविकोपार्जन चलिया थियो। अहिले अब जस बर्खा मासमा हाम्रो पुल्नु भएको कारणले बर्खा मासमा बन्द रुवातलाबाट नै सञ्चालन भएको छ, तर पारीपट्टि एक दुईवटा जीव ट्र्याक्टर रहेर पनि सञ्चालन सेवा दिएको छ। र अहिले ती सडकहरू सबै हिउँदको महिनामा सञ्चालनमा छन्। जनताले जोस् आफ्नो गाउँमा आफ्नो घरमा गोड सडक पुग्दा जेस छिटो छरितो भयो भन्ने खालको जनता पनि खुसी छन्। गाउँ गाउँमा स्वास्थ्य चौकी बनेका छन्। चाहिएको बेला सिटामोल पनि नपाइने स्वास्थ्य संस्थामा अहिले भिडियो एक्सरे ल्याब र एम्बुलेन्स सेवा सहितका सुविधाहरू थपिएका छन्। हाम्रो यस धमिना स्वास्थ्य चौकीमा चाहिँ अहिले चाहिँ नयाँ भनेको ओटिसी भनेको बहिरङ्ग उपचार कक्ष, जो कुपोषणमा रहेका बालबालिकाहरूलाई लिटो प्रदान गरिन्छ, आरयुटिएफ प्रदान गरिन्छ। त्यसलाई अहिले हाम्रो यता कति 4-5 महिना सुरु भयो, यता चाहिँ अहिले धेरै सुधार भएको छ। हाम्रो गाउँमा रहेका कुपोषणमा रहेका बालबालिकाहरूलाई अहिले हामीले चाहिँ एकदम सुधार गरेका छौँ। घरमै सुत्केरी भएका कारण वर्षेनी ज्यान गुमाउनु पर्ने महिलाहरू अहिले सुविधायुक्त बर्थिङ सेन्टरमा सुरक्षित प्रसूति सेवा लिन थालेका छन्। त्यहाँ जनताले जोस महसुस गरेको छ हामीलाई स्वास्थ्य क्षेत्रमा पनि, जस्तो अनुमानको लागि हाम्रो त्यति बेला एम्बुलेन्स पनि थिएन, तुरन्त तलतिर बिरामी लिँदा एम्बुलेन्स पनि गोदान जिल्लामा पहिलो खरिने हामी हौँ, अहिले धेरै सजिलो सुधार भएको छ। 5 वर्ष अघिको तुलनामा यस पालिकाले स्वास्थ्य क्षेत्रमा अग्रगामी फड्को मारेको छ। सडक र स्वास्थ्य मात्रै होइन,
पालिकाको शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन आएको छ। हरेक विद्यालयमा आवश्यक भवन र फर्निचरको व्यवस्था गरिएको छ। शिक्षालाई समयानुकूल अध्यावधि गर्नका लागि कम्प्युटर सहितका आइसिटी ल्याबहरू स्थापना भएका छन्। शिक्षक अभाव भएका स्कुलमा पालिकाले स्वयंसेवक शिक्षक हटाएको छ। छात्र छात्रा र अपाङ्ग मैत्री शौचालय बनेका छन्। छोटो अवधिमै विद्यालयमा आएको यो परिवर्तनले शिक्षक विद्यार्थी र अभिभावक सबै खुसी छन्। यो विद्यालयमा यो फिल्ड निर्माण गरेर सजिलो तरिकाले अहिले यी राष्ट्रपति कार्यक्रम आदि सहितका जुन प्रक्रियाहरू खेल अन्तर्गतका हुन्छन् त्योको लागि पनि सहज र हाम्रा विद्यार्थीहरूको लागि पनि यता खेलकुद सबै तरिकाको के अरे फिल्ड निर्माण गरिदिएको छ। यसै तरिकाले हाम्रो प्रदेशतिर पहल गराएर चार कोठे भवनको निर्माण एउटा छात्रावासको निर्माण गराएर हाम्रो त्यो के अरे सम्पूर्ण किसिमका के अरे शिक्षकहरूलाई दरबन्दीमा प्राप्त गर्न नसके तापनि आफ्नै तर्फबाट निजी स्रोतबाट पालिकाले आफ्नो तर्फबाट निजी स्रोतका शिक्षकहरूलाई तलब दिने काम गरेर पनि विद्यालयलाई के अरे चलाइराखेको छ। अहिले तलकोट गाउँपालिका हाम्रो भरोसाको एउटा खानी भरोसाको स्रोत भइरहेको छ। सबैभन्दा खुसी यहाँका महिलाहरू छन्। पानी भर्नकै चिन्ताले राम्रोसँग सुत्न नपाउने उनीहरूका घरका दैला दैलामा 24 घन्टे धारा बनेका छन्। तापछि हजुर हामीले मुठी बासारे आएको पानी त्यही घट्टा खोलाको पानी आन्यौँ रे कुलो काट्यौँ रे यही कुलाको पानी खायौँ हजुर त्यही पुन ल्याउँदै गोरु दिसाद्दा पिसापद्दा नपाउडा के आन्नु हो त्यही दिसा पिसा पुन खायौँ हामीले खायौँ हजुर। अहिले रे अब यो जलस्रोतले पानी दियो हजुर अहिले घर घरै धारा पुगेका छन् हाम्रा टोयलेट पुन छन् अहिले सबैतिर सेवा सुविधा पायौँ। तलकोटवासीले कुलो र खोलाको फोहोर पानी खानुपर्ने बाध्यताबाट मात्रै मुक्ति पाएका छैनन्। पानी पर्याप्त भएपछि यहाँका गाउँहरू सरसफाइको क्षेत्रमा पनि नमुना बन्न थालेका छन्। भारतमा गएर मजदुरी गर्नुपर्ने धेरै युवाहरू व्यवसायिक कृषि पेसा अँगालेर गाउँमै स्वरोजगार भएका छन्। विभाजन तालिम गरेर मैले त्यसपछि 3-4 वर्ष भयो त्यसपछि यो अमिला काग्ती जातकाहरू अमिला जातका बोट बिरुवाहरू उत्पादन गरेँ र त्यसपछि वार्षिक रूपमा 15-20 हजार बोटाहरू मैले बिक्री वितरण गर्दै त्यहाँबाट 25 रुपियाँको दरले आय आम्दानी स्वरूप लगभग 3-3.5 लाख रुपियाँसम्म आम्दानी हुन्छ हजुर। अहिले पालिकाले कृषि क्षेत्रमा लाग्नेहरूलाई अनुदान दिएर रोजगारी मात्रै दिएको छैन, नहर, प्लास्टिक टनेल, नर्सरी, प्लास्टिक पोखरी जस्ता पूर्वाधार निर्माण र आधुनिक प्रविधि समेत भित्त्याउन लगानी पनि गरेको छ। निजी धारा खाने पानी सँगै सिँचाइ टङ्की सँगै सिँचाइ नहर र त्यसबाट तपाईँको यो सुधारेको घट्ट भनेर जस्तो उदाहरणका लागि पनालतको हाम्रो त्यो बहुद्देश्य योजना छ, तिलेकाँडा सुनिकोटको बहुद्देश्य योजना छ। जिल्लाका अन्य पालिकामा जस्तै तलकोटमा पनि जलवायु परिवर्तनको प्रभाव देखिएको छ। यसले गर्दा कृषि उत्पादनमा गिरावट, कुपोषण, महिलालाई दोहोरो तिहोरो कार्यबोध जस्ता नकारात्मक असरहरू थपिएका छन्। तलकोट गाउँपालिकाले जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण कार्यक्रमहरू गरेको छ। जलवायु परिवर्तनको चुनौतीलाई समयानुकूल अवसरका रूपमा विस्तार गरेको छ। अहिले यो तलकोट गाउँपालिकामा महिलाहरू एकदम अनि सक्षम हुनुभएको छ महिला दिदीबहिनीहरू अनि यो जुन छ नि अब
तरकारी खेती अब आलू खेती यस्ता यस्ता कामहरु पनि धेरै महिलाहरु दिदीबहिनीले बनाउनु भएको छ अनि तालिम सिलाई कटाई जस्ता यस्ता कामहरु पनि दिदीबहिनीले पाउनु भएको छ अनि अहिले राम्रो भएको छ महिला दिदीबहिनीको लागि युवा र खेल क्षेत्रको विकासको लागि खेलग्राम स्थानीय स्तरमा उद्यम विकासका लागि उद्योगग्राम आपतकालीन उद्धारको लागि हेलिप्याड निर्माण जस्ता नवीनतम कार्यक्रमहरू पनि यहाँ सुरु गरिएका छन् स्थानीयको आस्थाको धरोहरका रूपमा रहेका मठ मन्दिर र धार्मिक स्थलहरू हेर्न लायक बनेका छन् निर्वाचित हुँदा भाडाको साँघुरो घरमा बसेर सेवा दिन सुरु गरेका जनप्रतिनिधिले आफ्नै सुविधायुक्त प्रशासनिक भवन मात्रै प्रत्येक ओडामा अत्याधुनिक भवन निर्माण गरेर बाहिरिँदैछन् मुख्य गरी हाम्रो तलकोट गाउँपालिकामा 2074 सालमा हामी असार 14 गते निर्वाचित भइसकेपछि हाम्रो तलकोटको अवस्था गाउँपालिकामा हामी भाडामा घरमा थियौँ र हाम्रा ओडाकालले पनि हामीले चाहिँ जो जनताको सेवा दिनका लागि घरै थिएन सुनिकोटमा अलि हल्का किसिमको थियो र धनानामा थियो र अहिले हामीले तलकोट गाउँपालिकामा 3, 4, 5, 6, 7 यी सातवटा ओडाकालले हामीले निर्माण भवन निर्माण बनायौँ अहिले जनताको सेवा दिनका लागि राम्रो व्यवस्था भएको छ र त्यहाँ मुख्य गरी हामीले त्यो जनताको छिटो छरितो सेवा दिनका लागि हामीले 5 भवन निर्माण गरेका छौँ गाउँपालिकाको भवन थिएन जो हाम्रो केन्द्र छ मिलिसना गाविस भन्ने त्यति बेला अहिले 4 र 5 उसमा हामी केन्द्रमा छौँ अब अहिले गाउँपालिका भवन 1,05,00,000 रुपियाँ लगाएर हामी अहिले निर्माण गरिसकेर त्यसमा जनताको सेवा दिनका लागि सञ्चालनमा छ अर्को 5 करोडको भवन निर्माणाधीनमा छ असारसम्म सिद्धिन्छ कि भन्ने लाग्यो हो तर अब निर्माणाधीनमा नसकिन सक्छ हाम्रो कार्तिकसम्म समता नै छ बालविवाह बहुविवाह छाउपडी छुवाछुत जस्ता कुरीतिहरू हटाउन पालिकाले चलाएको अभियानले सचेतनाको स्तर बढेको छ दलित विपन्न र सीमान्तकृत समुदायलाई लक्षित कार्यक्रमहरूले जनजीविका सुधार्न सहयोग पुगेको छ 5 वर्षको अवधिमा स्थानीय सरकारले गरेका विकास प्रयासका कारण तलकोटको पुरानो परिचय फेरिएको छ स्थानीय तहले कुशल र विकासप्रेमी जनप्रतिनिधि पाएका कारण यो सम्भव भएको हो स्थानीय तह गठन भइसकेपछि संहिता कारण भएपछि जनताका मागका आधारमा चाहिँ योजनाहरू छनौट हुन्छन् जनताले चाहेका योजनाहरू चाहिँ छनौट हुन्छन् जनताको विकासका संरचनामा जनताको सक्रिय सहभागिता छ र सिंहदरबार अथवा स्थानीय सरकारको सरकारको प्रतिभूति प्रत्येक व्यक्ति व्यक्तिमा समुदायमा पुगेको छ र समग्र विकास अथवा यहाँको जीविकोपार्जनदेखि लिएर अन्य विकासका संरचनाहरूमा पनि जनताको सक्रिय सहभागिता साथ सबैको घर दैलोमा सरकारकोले आफ्नो उपस्थिति अथवा प्रतिभूति चाहिँ प्रदान गरेको छ हिजोको अवस्थामा त्यो थिएन हामीले केन्द्रबाट लादेका योजनाहरू कार्य सञ्चालन गर्नुपर्थ्यो भने अहिले चाहिँ विकासको संरचना होस् अथवा अन्य संरचना होस् ती सबै जनताको मागको आधारमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने पालिकाले विकास पूर्वाधारको क्षेत्रमा कोल्टे फेरे पनि जडीबुटीको व्यवसायीकरण कृषि उत्पादनमा वृद्धि पर्यटन विकास जस्ता कामहरू गरेर
यहाँ का जनता को आर्थिक अवस्था फेर्ने जनप्रतिनिधि को धोको भने बाकी नै छ। तलकोट में पर्यटन क्षेत्र छ, म तपाईलाई भनौं जुन चैनपुर तालाकोट सड़क छ, जो चाइना को सीमानासँग साइपाल छ, साइपाल को सीमानासँग हामी छौं, यो सड़क मात्र गाडी बढ्यो भने तपाईको साइपाल में जहिले पनि हिउँ पर्छ, चाइनाबाट अन्तर्राष्ट्रिय नाकाबाट त्यसको मार्केट तलकोटमा बढ्ने सम्भावना छ। अब त्यसपछि त्यो बाटो यदि हामीले खुलाउन सक्यो भने तपाईको हाम्रो तपोवनमा हिजो बाबाजेका दिनदेखि बुवाबाजेका दिनदेखि बझाङ जिल्लाको सबै मान्छेले तपोवन तातोपानीमा नुहाउँछन्। तपाईँको एकजनाले दक्षिणतिर पनि त्यहाँबाट हाम्रो राजस्व धेरै उठ्छ र त्यहाँ तलकोटलाई केही उत्पादनसँग जोड्न सकिने स्थिति छ। अर्को कुरा म तपाईँलाई भनौँ, हाम्रो तलकोटमा तपाईँको खानीहरू छन्, आर्थिक रूपमा अलि बलियो हुन्छौँ, आर्थिक रूपमा बलियो भइसकेपछि उत्पादनसँग जोड्छ, गाउँपालिका पनि त्यसरी उत्पादनसँग जोड्ने एउटा लक्ष्य अथवा उद्देश्य अथवा योजना बनायो भने तलकोट सुखी तलकोट समृद्ध तलकोट बन्न सक्छ। जनप्रतिनिधिको दूरदृष्टि, स्थानीय जनताको साथ र विकास साझेदारहरूको हातेमालो भयो भने परिवर्तन सम्भव छ भन्ने उदाहरण प्रस्तुत गरेको छ तलकोटले। आगामी 5 वर्षभित्र जिल्लाकै महत्त्वपूर्ण जडीबुटी, कृषि उत्पादन र पर्यटनको केन्द्र बन्न सफल होस् हार्दिक शुभकामना।